ओके। अब ग्रान्टिङ क्रेडिटमा टाइप्स अफ लोन भनेर राखेको छ। त्यसपछि हाम्रो नेचर एन्ड स्कोप अफ लोन पछि टाइप्स अफ लोन छ। यो टाइप्स अफ लोनमा पनि पार्टिकुलरली 4वटा टाइप्स: टर्म लोन, रिभल्भिङ लोन, पर्सनल लोन र अनि त्यसपछि कर्पोरेट लोन भनेर छुट्टाएको छ। कन्ज्युमर लोन, पर्सनल लोन भने कन्ज्युमर लोन र कर्पोरेट लोन भनेर छुट्टाएको छ। अब कर्पोरेट लोनलाई पनि हामी हेर्छौँ, कन्ज्युमर लोनलाई पनि हेर्छौँ, त्यस्तै रिभल्भिङ लोनलाई पनि हेर्छौँ। त्यस्तै अब आज चाहिँ टर्म लोनबाट सुरु गर्न लाग्यो। अब यो लोनहरूको चाहिँ हिसाबहरू पनि छ, यसको न्युमेरिकलहरू मैले कलेक्ट गरेर राखिरहेको छु। अब लास्टमा पढ्ने हो कि सकेपछि पढ्ने हो, जस हामी यो के अरे थ्योरी पार्ट सकिसकेपछि न्युमेरिकल पार्ट पनि अलिअलि 10-12वटा हिसाब गर्छौँ। कति हुन्छ अब टर्म लोनको चाहिँ केही हुन्छ, किन लोन एमोर्टाइजेसन सेड्युलहरू बनाउन सिक्छौँ। अनि त्यसपछि रिभल्भिङ लोनमा पनि लाइन अफ क्रेडिटको ब्याजहरू, इफेक्टिभ रेटहरू निकाल्न सिक्छौँ। त्यसपछि अब कर्पोरेट लोनमा त सिम्पल, अब कर्पोरेट लोनमा पनि अब हामीले डिस्काउन्ट लोनहरू, एड अन लोनहरू छ क्या, अनि तिनीहरू सिक्छौँ। सिम्पल लोन, एनुअल पर्सेन्टेज रेट, तिनीहरू सिक्छौँ। अनि मोर्गेज लोन हुन्छ, होम मोर्गेज, अटो मोर्गेज, कन्ज्युमर लोनमा मोर्गेज लोन हो, तिनीहरूको चाहिँ डाउन पेमेन्ट गरेर टर्म लोनको जस्तै इएमआईहरू कति हुन्छ त्यही निकाल्न सिक्छौँ। अलिअलि हिसाब सबैको रहेछ, 10-12वटा हुन्छ होला है, हामी हिसाब पनि गर्छौँ। अब टर्म लोन भनेको के हो त, त्यो बारेमा हामी डिस्कस गर्दै जाउँ। वाट इज टर्म लोन भन्ने बारेमा है। के हो त टर्म लोन भने? टर्म लोन भनेको निश्चित समयको लागि लिने, बिजनेसले लिने लोन हो टर्म लोन भनेको। अब जेनरली मिडियम टर्म लोन हुन्छ, तर हामीले लङ टर्म लोन पनि, टर्म लोन पनि हुनसक्छ। सर्ट टर्म 1 वर्षभन्दा कमको टर्म लोन पनि हुनसक्छ है। यो त्यही कुराहरू हामी यहाँ डिस्कस गर्छौँ। टर्म लोन भन्ने बित्तिकै मिडियम टर्म लोन भन्ने बुझिन्छ। A term loan is a loan from a financial institution having an initial maturity of more than 1 year. अब 1 वर्षभन्दा बढी कम भएकोलाई चाहिँ सर्ट रन लोन, या के छ भने नोट्स पेबल, या के छ भने सर्ट रन लोन नोट्स भन्छ कि कर्पोरेसनको भाषामा। कर्पोरेसनले चाहिँ ब्याङ्कसँग लोन लिँदा त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ क्यापिटल लोन। अर्को चाहिँ के छ, रेभेन्यू लोन या अपरेटिङ लोन भयो भने यो चाहिँ फिक्स एसेट्समा लगानी गर्नुको लागि लिने टर्म लोन भन्ने बुझिन्छ। टर्म भन्ने बित्तिकै लङ टर्म भन्ने या मिडियम टर्म भन्ने नै बुझिन्छ सर्ट टर्म भन्दा। तर तल टाइप्समा हामी सर्ट टर्म लोन पनि भनेर पढ्छौँ। टर्म लोन भनेको चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनबाट एउटा बिजनेसले 1 वर्षभन्दा बढीको लागि लिने लोन हो। लोन इज कन्ट्र्याक्ट अन्डर विच अ बोरोवर एग्रिज टु पे अ सिरिज अफ इन्ट्रेस्ट एन्ड प्रिन्सिपल पेमेन्ट इन एन इन्टरभल अफ स्पेसिफिक पिरियड। टर्म लोन भन्ने बित्तिकै लोनको आफ्नै के हुन्छ भन्दाखेरि चाहिँ क्यास फ्लो स्ट्रिमहरू हुन्छ, त्यसको आधारमा हिसाबहरू, न्युमेरिकलहरू बनाएको पनि छ है। त्यो भएको कारणले गर्दा लोनको आफ्नै के हुन्छ भन्दाखेरि क्यास फ्लो हुन्छ, स्ट्रिमहरू हुन्छ। यहाँ टर्म लोन इज अ के छ भन्दाखेरि कन्ट्र्याक्ट अन्डर विच अ बोरोवर एग्रिज टु पे अ सिरिज अफ इन्ट्रेस्ट एन्ड प्रिन्सिपल पेमेन्ट्स। अब इन्ट्रेस्ट र प्रिन्सिपलको चाहिँ सिरिज अफ पेमेन्ट पे गर्ने इन इन्टरभल अफ स्पेसिफिक पिरियड, केही पिरियडहरूको इन्टरभलमा त्यसरी चाहिँ रिपेमेन्ट गर्ने लोनलाई चाहिँ हामीले टर्म लोन भन्छौँ। अरू लोन पनि हुन्छ, रिभल्भिङ लोन हुन्छ, त्यो के छ भन्दा हरेक वर्ष रिन्यू हुन्छ, त्यसपछि त्यसमा हामीले चाहिए झिक्ने, नभए आफूसँग पैसा भए तिर्दिने, त्यो खालको लोन हुन्छ होइन। अरू हुनसक्छ कर्पोरेट लोनहरू लामो समयको लागि, जुनको चाहिँ के छ भन्दा प्रिन्सिपल अमाउन्ट पछि ड्यू हुने, या उसले चाहिँ के छ भन्दाखेरि चाहिँ सर्टेन तरिकाबाट चाहिँ उसले चाहिँ सिङ्किङ फन्डहरू बनाउनु पर्ने, क्यापिटल रिटेम्सन फन्डहरू बनाउनु पर्ने, त्यो खालको हुनसक्छ कर्पोरेट लोनहरू। तर टर्म लोन भन्ने बित्तिकै के छ, हामीले सेड्युल अफ के छ भने पेमेन्टहरू गर्छौँ। आइदर अहिले इन्ट्रेस्ट मात्रै तिर्छु, म 5 वर्षपछि एकैचोटि प्रिन्सिपल तिर्छु, एउटा खालको त्यो हुनसक्छ। अब म इक्वल मन्थली इन्स्टलमेन्टमा तिर्छु भन्ने होला, या के छ भने म मन्थली ब्याज चाहिँ तिर्छु, इयरली के छ भन्दा प्रिन्सिपल अमाउन्ट तिर्छु, त्यसरी चाहिँ रिपे ब्याक गर्छौँ। त्यो पनि के छ भने पछि हामी फ्युचरमा हेर्छौँ कम्प्लिटली के हुन्छ भन्दाखेरि
कम्प्लिटली अब लेन्डर र बरोवरको नेगोसिएसनमा र अनि त्यसपछि अब बरोवरको कम्फर्टमा उसलाई स्विट हुने गरी उसलाई कसरी रिपेमेन्ट गर्नलाई सजिलो हुन्छ त्यसको आधारमा एउटा सेड्युलहरू बनाइन्छ र यहाँ हामीले डिफ्रेन्ट सेड्युलहरू ल्याएर डिफ्रेन्ट फर्मुलाहरू पनि गर्छौँ, फर्मुलाहरू लगाएर हिसाब पनि गर्छौँ। अब फन्ड रेज फ्रम द टर्म लोन इज टिपिकल्ली युज टु फाइनान्स अ पर्मानेन्ट वर्किङ क्यापिटल। वर्किङ क्यापिटलको पनि लेभल हुन्छ कि है, अब पर्मानेन्ट वर्किङ क्यापिटल र अनि त्यसपछि के छ भन्दाखेरि फ्लक्चुएटिङ वर्किङ क्यापिटल हुन्छ। जस्तो यो हाम्रो वर्किङ क्यापिटलको फिगर भनेको सिजनल बेसिसमा हुन्छ भन्ने बेसिसमा, कुनै बेलामा बिजनेसको सिजन हुन्छ कुनै बेलामा कम सिजन हुन्छ भन्ने आधारमा के बिजनेसको चाहिँ वर्किङ क्यापिटलको स्ट्रक्चर यस्तो छ हरेक महिनाको हेर्दाखेरि है, यो यस्तो खालको। यसरी चाहिँ के छ भने वर्किङ क्यापिटलको रिक्वायरमेन्ट छ, यो मन्थ हो, यो चाहिँ के छ भने अमाउन्ट हो है, यो रुपिज हो। यस्तो छ भने यो पार्ट छ नि, यो पार्ट चाहिँ पर्मानेन्ट वर्किङ क्यापिटल, यदि त सधैँ चाहियो। यो पर्मानेन्ट वर्किङ क्यापिटलमा चाहिँ के छ भने टर्म लोन लगानी गर्ने हो। यहाँबाट माथिको फ्लक्चुएटिङ हुन्छ नि त्यसमा चाहिँ फेरि के छ रिभल्भिङ लोन युज हुन्छ कि रिभल्भिङ लोनले चाहिँ के गर्छ माथि चाहिएको बेला पैसा लिएर आयो, धेरै चाहिएको बेला फेरि पैसा रिकभर भएपछि गएर तिर्दियो, फेरि पैसा चाहियो माथि गयो फेरि लिएर आयो, फेरि पैसा चाहियो पैसा भयो तिर्दियो, त्यसरी काम गर्ने। तर अब यति लोन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सधैँ चाहिन्छ त्यहाँ केही न केही छ फिक्स एसेस वर्किङ क्यापिटलमा त लगानी गर्नु पऱ्यो, केही न केही इन्भेन्ट्री स्टोरमा राख्नु पऱ्यो, मिनिमम इन्भेन्ट्री, केही न केही के छ भन्दाखेरि चाहिँ उधारो दिनु पऱ्यो। ती कुराहरूलाई चाहिँ मेन्टेन गर्ने या पर्मानेन्ट वर्किङ क्यापिटल अर फिक्स एसेट्स। यो पर्मानेन्ट वर्किङ क्यापिटल पनि फिक्सै भएर बसेको हुन्छ है। वर्किङ क्यापिटल जेनरली 1 वर्षभित्र क्यास भइसक्छ भन्ने हाम्रो युजम हुन्छ, हुन त हुन्छ क्यास रोटेसनमा त गइरहेकै हुन्छ, तर यति चाहिँ त्यहाँ जाम भएर बसिरहेको हुन्छ पैसा, त्यहाँ है स्टकमा बसिरहेको हुन्छ, केमा बसिरहेको हुन्छ होइन, अब पाउनु पर्ने उधारो बेचेको सामानमा बसिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यस्तो खालको पर्मानेन्ट वर्किङ क्यापिटल क्यासमा पनि केही पैसा बसिरहेको होला। र अनि त्यसपछि के छ भने टु पे द फिक्स एसेट्स अर टु डिस्चार्ज अदर लोन, अरू लोनहरूलाई चाहिँ तिर्नको लागि भने त्यो पनि के छ लङ टर्म नेचरकै हुन्छ। जेनरली हामीले लङ टर्म नेचरको चाहिँ लोनहरूलाई चाहिँ या मिडियम टर्म नेचरको लोनहरूलाई चाहिँ हामीले टर्म लोन भनेर भन्छौँ। मैले यसलाई सबै इरेज गरिदिएँ। त्यसपछि अब यहाँ लोनको कन्ट्र्याक्टको कुरा गरेको छ। A formal term loan agreement contract is signed between borrower and lender for the term loan. The contract specifies terms and conditions such as maturity period, payment date, or repayment schedule, and interest rate, restrictive provisions, collateral if any, etc. यी कुराहरूको बारेमा चाहिँ स्पेसिफाई भयो। तलपट्टि हामी लोन डकुमेन्टेसन भनेर डिटेली नै पढ्छौँ। यसमा लोन डकुमेन्टेसन गर्दा बनाउने डकुमेन्टमा चाहिँ के कुराहरू हुन्छन्, के कस्ता कुराहरू हुन्छन् भन्ने कुरा हामी डिटेली नै हेर्छौँ, अब पछि कहिले हेर्छौँ। तर के छ भन्दाखेरि चाहिँ हाम्रो यी कुराहरू राखेर चाहिँ लोन कन्ट्र्याक्ट बन्छ भन्नु खोजेको। यो रेस्ट्रिक्टिभ प्रोभिजन तल हामी गएर डिस्कस गर्छौँ, यसको फिचर छ। त्यसपछि टर्म लोन हेभ सम स्पेसिफिक एडभान्टेज ओभर पब्लिक अफरिङ। यो चाहिँ के छ भने ब्याङ्कको पर्सपेक्टिभबाट भन्दा पनि लोन लैजाने बरोवरको पर्सपेक्टिभबाट हो। पब्लिक अफरिङ भनेको के छ, एउटा कर्पोरेसनलाई आइदर उसले बजारमा के छ बोन्ड जारी गरेर डिभेन्चर जारी गरेर उसले लोन लिन सक्छ पब्लिकसँग, ब्याङ्कले लिएको चाहिँ होइन, ब्याङ्कले पनि त्यसमा लगानी गर्छन्, पब्लिकले नै लगानी गर्छन्, अनि इन्सुरेन्स कम्पनीहरूले पनि लगानी गर्छन्, त्यो गर्न सक्छन्। अरूले ब्याङ्कबाट या इन्सुरेन्स कम्पनीबाट के गर्न सक्छ टर्म लोन लिन सक्छन्। त्यो दुईवटा कम्पेरिजन गर्दाखेरि चाहिँ टर्म लोन भन्दा ऋणको चाहिँ ब्याज चाहिँ के हुन्छ भने पब्लिक अफरिङको ब्याज कम हुन्छ, किनकि त्यहाँ इन्टरमिडिएसन कस्ट लाग्दैन नि त। ब्याङ्कले के गरे हुन्छ भन्दाखेरि चाहिँ फिक्स डिपोजिटमा जुन रेट दिइरहेको छ त्यसमा अलिकति 0.5% बढाएर या के छ भन्दाखेरि चाहिँ 1% बढाएर पब्लिकलाई अफर गरिदिने हो भने त के हुन्छ, पब्लिकले त के छ भन्दाखेरि उठाइहाल्छ, पब्लिकले किन्छन्, तिनीहरू त्यो बोन्डहरू बिक्छ, किनकि त्यो त बजारमा लिस्टेड पनि हुन्छ भन्ने बित्तिकै बेच्नु पनि सकिन्छ, त्यसको ब्याज पनि आउँछ टाइममा होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो एउटा के छ भन्दाखेरि कर्पोरेसनको लागि चाहिँ त्यो एउटा ब्याज कस्टको हिसाबले चाहिँ त्यो के हुन्छ भन्दाखेरि मोर एडभान्टेज हुन्छ। तैपनि के छ भने टर्म लोनको अरू एडभान्टेजहरू हुन्छ। यसको मेन एडभान्टेजहरू यहाँ छ। यो के छ भने रिलेटिभली रेज्ड इन रिलेटिभली सर्ट पिरियड। पब्लिक अफरिङमा के हुन्छ भन्दाखेरि चाहिँ टाइम लाग्छ, हामीले त्यो पैसा
कसरी कति पैसा हामीलाई चाहिएको त्यो पैसाको ऋणपत्र जारी गर्दाखेरि चाहिँ के छ भन्दा त्यो लगेर कहाँ लगानी गर्ने हो त्यसको पोसिबल रिटर्नहरू के हुन्छन् भन्ने खालको एउटा के छ भने प्रस्पेक्टस बनाएर इस्यु म्यानेजर लिएर अनि इस्यु म्यानेजरसँग बसेर ड्यु डिलिजेन्स सर्टिफिकेट बनाएर त्यसपछि सेक्युरिटी एक्सचेन्ज बोर्डसँग चाहिँ के छ भन्दा अनुमति पत्र लिएर होइन त्योसँग अनुमति लिँदाखेरि नि उनीहरूले रिभ्यू गर्छन् रिभ्यू गरेर कमेन्ट गर्छन् त्यो हुँदा एउटा बोन्ड जारी गरौँ भनेर आजबाट सुरु गऱ्यो भने एकदमै छिटो भयो भने 3 महिना 4 महिना लाग्छ एकदम छिटो हुँदा पनि 3 महिना 4 महिना लाग्छ तर टर्म लोन त के छ भन्दा 6 दिन 7 दिन या के छ भने बढी भयो 1 हप्ता अहिले त 3 दिन 2 दिनमा पनि लोन दिन्छ भनिरहेछन् होइन बढी भयो 10 दिन त्यतिमा त के हुन्छ टर्म लोन त स्पेसिफाइडली पाइहालिन्छ ब्याङ्कबाट त्यो फाइदा हुन्छ अनि ब्याङ्कसँग सम्बन्ध भइराख्दा आफूलाई के छ भन्दाखेरि कुनै बेलामा इमर्जेन्सी फन्ड चाहियो भने पनि मागिहाल्न मिल्छ तर के छ कर्पोरेसन यदि क्यापासिटेडै छ भने उसले चाहिँ के छ बोन्ड नै जारी गर्न पनि सक्छ बोन्ड जारी गर्दा सर्ट रनमा चाहिने पैसा चाहिँ सर्ट रन लोन लिने कतैबाट होइन ब्याङ्कसँग चाहिँ 1 वर्षको लागि 6 महिनाको लागि 3 महिनाको लागि लोन लिने होइन त्यसपछि के छ भन्दाखेरि त्यसपछि बोन्ड जारी गरेर त्यो लोन तिर्दिने त्यसो गर्नु पनि मिल्छ त्यो गर्दै पनि हुन्छ तर के छ भने टर्म लोनको चाहिँ धेरै एडभान्टेज भएको कारणले अरू रेस्ट्रिक्टिभ कुराहरू पनि छ है त्यो मात्र नभएर बिकज द टर्म लोन आर नेगोसिएटेड डाइरेक्टली बिट्विन द लेन्डर एन्ड द बरोवर यो भएको कारणले गर्दा एकदम छिटो हुन्छ एन्ड द डकुमेन्टेसन इज केप्ट मिनिमम अरू के छ भने डकुमेन्टेसन पनि एकदमै के हुन्छ पब्लिक अफरिङमा जाँदा धेरै हुन्छ अरू फाइदा पनि तल अझै कुरा गरेको छु मैले इन कन्ट्रास्ट पब्लिक अफरिङ अफ अ टर्म लोन सेक्युरिटिज इन्भल्भ लेन्दी प्रोसेसेस एनदर एडभान्टेज इज टर्म लोन इज फ्लेक्सिबिलिटी एकदम फ्लेक्सिबल हुन्छ टर्म्स एन्ड कन्डिसन अफ टर्म लोन क्यान बी रिभाइज अन म्युचुअल एग्रिमेन्ट बिट्विन द लेन्डर एन्ड बरोवर मैले चाहिँ ब्याज तिर्दै गएँ सामा तिर्दै गएँ फेरि मलाई चाहिँ 2 महिना 5 महिना 1 वर्ष चाहिँ मेरो क्यास फ्लो क्रन्च भएको कारणले गर्दा मैले चाहिँ अब आउने किस्ताहरू मैले तिर्न सक्दिनँ लोनको भनी लाग्यो भने त्यसलाई पोस्टपोन गर्न सक्छु गएर ब्याङ्कसँग कुरा गरेर मैले अबको 2टा किस्ता तिर्न सक्दिनँ त्यसलाई चाहिँ पोस्टपोन गरिदियो भन्न मिल्छ तर के छ भन्दाखेरि त्यो बोन्ड होल्डरलाई म तिर्दिनँ भन्न मिल्दैन बोन्ड होल्डरलाई ब्याज तिर्दिनँ कि यो तिर्दिनँ भन्न मिल्दैन त्यो चाहिँ सरकारले पनि रेगुलेसन गर्छ त्यो भएको कारणले गर्दा मोर ओभर टर्म लोन मे ह्याभ लोयर प्रोसेसिङ कस्ट पनि के हुन्छ भन्दाखेरि पब्लिक अफरिङको भन्दा टर्म लोनको कम हुन्छ फर्म क्यान एभोइड फ्लोटेसन कस्ट सच एज अन्डर राइटिङ फी कमिसन प्रिन्टिङ चार्ज अफ सर्टिफिकेट एडभर्टिजमेन्ट कस्ट एसेट्रा त्यो बोन्ड बेच्नको लागि एडभर्टिजमेन्ट गर्नुपर्छ अनि त्यो के छ भने प्रिन्टिङ चार्जहरू लाग्छ सर्टिफिकेट बोन्डको सर्टिफिकेटहरू बनाउँदा अहिले त अब डिमान्डमा जान्छ भए पनि के छ भने डिमान्डको खर्च पनि लाग्छ होइन अनि त्यसपछि अन्डर राइटरलाई फी र कमिसनहरू दिनुपर्छ ती कस्टहरू पनि आउँछन् त्योभन्दा प्रोसेसिङ कस्ट पनि के हुन्छ कम हुन्छ टर्म लोनको तर मैले अघि भने टर्म लोनको डिसएडभान्टेज भनेको चाहिँ फेरि बोन्डको भन्दा किनभने के छ बरोवरको लागि चाहिँ बोन्डको भन्दा धेरै ब्याज हुन्छ यसमा त्यो हो बरोवरको पर्सपेक्टिभमा चाहिँ है त्यो तर ब्याङ्कको पर्सपेक्टिभमा चाहिँ टर्म लोनमा कम्प्यारिजन गर्ने हो भने फेरि हामीले के छ अरू लोनसँग कम्प्यारिजन गर्नुपर्छ त्यो यो भयो टर्म लोन है यसको टर्म लोनको चाहिँ यस्ता कुराहरू भयो अझै छ यहाँ कुराहरू यहाँ सकिसक्यो अझै कुराहरू छ अब क्यारेक्टरिस्टिक्स अफ टर्म लोन केही छ टर्म लोनको बारेमा मैले माथि डिस्कस गरेको कुराहरू तिमीहरूलाई सोध्नु पर्ने निशा सुनिरहेको ल ठिक छ त्यसो अगाडि है यति खोजेर लेखेर प्रिपेयर गरेर मिलाउन मलाई कति टाइम लाग्छ है यो कुराहरू खोज्नलाई अहिले पढाउनलाई सिधै लाग्यो जस्तो लाग्यो मैले कति थोरै लेखेछु जस्तो लाग्यो पढ्ने बेला चाहिँ पढाउने बेला चाहिँ किताब नहुँदा त्यही गाह्रो किताब भकेको पोइन्ट पनि राखेर गफदिनु पाइने त्यसपछि क्यारेक्टरिस्टिक्स अफ टर्म लोन अब यहाँ टर्म लोनलाई चाहिँ हामीले के छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट क्यारेक्टरिस्टिक्समा राखेका छौँ त्यसलाई हामीले वान बाई वान डिफाइन गर्छौँ अब द टर्म लोन एग्रिमेन्ट स्पेसिफाइज द कन्डिसन एन्ड एक्सन्स रिक्वायर्ड बाई द बरोवर एन्ड लेन्डर इम्पोर्टेन्ट स्पेसिफिकेसन्स आर प्रिन्सिपल अमाउन्ट लोन म्याच्युरिटी इन्ट्रेस्ट रेट रिपेमेन्ट सेड्युल कोल्याटरल कोभेनेन्ट्स यिनीहरू तलपट्टि हामी इन्डिभिजुअली डिस्कस गर्छौँ फर्स्टमा प्रिन्सिपल अमाउन्ट टर्म्स एन्ड कन्डिसन क्यारेक्टर्समा चाहिँ के छ भन्दाखेरि पहिला एउटा प्रिन्सिपल अमाउन्ट हुन्छ लोन टर्म लोनको टर्म लोन एज ए
के छ भने प्रिन्सिपल अमाउन्ट। त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब पछि ब्याज पनि त्यसैमा तिर्नुपर्छ र त्यो प्रिन्सिपल अमाउन्ट पनि रिपे गर्नुपर्छ। सिम्पल कुरा हो है। त्यसपछि फिक्स म्याच्युरिटी। बोन्ड जारी गर्दा म्याच्युरिटी नभएको पनि जारी गर्न मिल्छ। के छ पब्लिक लिमिटेड कम्पनीले म्याच्युरिटी नभएको पर्पेचुअल बोन्डहरू पनि जारी गर्न मिल्छ। तर अब यसपछि के छ भने फिक्स म्याच्युरिटी हुन्छ, एकचोटि न एकचोटि टर्म लोन रिपे गर्नै पर्छ। ब्याज मात्र तिर्छु भनेर सुख पाइँदैन त्यो। अब फिक्स म्याच्युरिटी हुँदा टर्म लोन ह्याभ अ फिक्स म्याच्युरिटी विच द इन्टायर लोन मस्ट बी रिपेड एलोङ विथ द इन्ट्रेस्ट। इन्ट्रेस्ट र के छ भन्दाखेरि प्रिन्सिपल रिपेमेन्ट गर्नुपर्छ विथिन द म्याच्युरिटी। It is their maturity that distinguish long-term loan from the intermediate and short-term loan. त्यही हो, हामीले लोनलाई चाहिँ क्याटेगोराइज गर्छौँ तल सर्ट टर्म, लङ टर्म र के छ भन्दाखेरि मिडियम टर्म भनेर। यही म्याच्युरिटीको आधारमा हामीले यसलाई क्याटेगोरी गर्छौँ। त्यो भनेको अर्को चाहिँ इन्ट्रेस्ट रेट। अब टर्म लोनमा चाहिँ यदि सर्ट रन हो भने फिक्स इन्ट्रेस्ट रेट पनि हुनसक्छ, तर जेनरली के छ भने भेरिएबल रेट हुन्छ। त्यो भएको कारणले गर्दा मार्केटको इन्ट्रेस्ट रेट चेन्ज हुँदाखेरि इन्ट्रेस्ट रेट चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ करस्पोन्डेन्टली के छ भन्दा एडजस्ट गर्दै लगिन्छ। जति बजारमा चेन्ज हुँदै जान्छ, बढ्दै जान्छ, बढ्छ, घट्दै जाँदा घट्छ। बजारको प्रिभेलिङ ब्याज दर अनुसार इन्ट्रेस्ट रेट लाग्छ। के छ र सिम्पलै छ है। त्यसपछि अर्को छ डाइरेक्ट नेगोसिएसन बिट्विन द लेन्डर एन्ड बरोवर। अब यो लेन्डर र बरोवरको बिचमा डाइरेक्ट नेगोसिएसन हुँदा के छ भने त्यहाँ धेरै कुराहरू के छ भन्दाखेरि चाहिँ इजी हुन जान्छ। अब ब्याङ्क छ, लोन लिने मान्छे छ, लोन लिने के छ भने संस्था छ, लोन लिने बिजनेस छ। त्यो भएको कारणले गर्दाखेरि ब्याङ्कले फाइनेन्सियल इन्टरमेडिएरिजको काम गर्छन् होइन, उसले इन्टरमेडिएसन गरिदिन्छ। त्यो भएको कारणले गर्दाखेरि के छ उसले ब्याज पनि लिन्छ। अब यो तरिकाले म ब्याज लिन्छु भनेर उसले भन्छ होइन, बरोवरले म यसरी ब्याज तिर्न सक्छु भन्छ। म यति % चार्ज छ अहिले भन्छ, त्यति त अलिक धेरै भयो, मलाई त अलिकति घटाइदिनु भन्ला, के गर्ला होइन, त्यो तपाईँको रिस्क लेभल यति छ यस्तो हेर्दाखेरि भन्ने होला। त्यही रिस्क लेभलको अरू क्रेडिबिलिटीको आधारमा ब्याङ्कको के छ भन्दाखेरि ब्याज दरको कुरा हुन्छ। त्यही ब्याज दरको के छ भन्दाखेरि बारेमा डिस्कसन गर्ने, म्याच्युरिटीको बारेमा डिस्कसन गर्ने, लोन अमाउन्टको बारेमा डिस्कसन गर्ने, अनि त्यसपछि कोल्याटरलको बारेमा डिस्कसन गर्ने। यही के छ भने लोनको क्यारेक्टरिस्टिक्सहरू के कस्तो बनाउने र कन्ट्र्याक्ट टर्महरू के कस्ता बनाउने भन्ने बारेमा चाहिँ लेन्डर र बरोवरको बिचमा डाइरेक्ट नेगोसिएसन हुन्छ। यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि बोन्ड अफरिङमा त्यो चाहिँ हुँदैन है। त्यो भएको कारणले गर्दाखेरि के छ भन्दा यो लोन लिनेहरूलाई चाहिँ एकदम इजी हुन्छ। त्यसपछि टाइअप विथ द कोल्याटरल। यो टर्म लोनको एकदमै अर्को क्यारेक्टरिस्टिक्स भनेको यो चाहिँ कोल्याटरलसँग टाइअप हुन्छ। अब सर्ट रन टर्म लोनहरू, सर्ट रन लोनहरू चाहिँ के छ भन्दा अब बिना कोल्याटरल भए पनि मिडियम टर्म र के छ लङ टर्म लोनहरू चाहिँ कोल्याटरल हुन्छ। कोल्याटरलमा चाहिँ जेमा गएर हामीले लगानी गर्ने हो त्यसैलाई कोल्याटरल राख्ने हुनसक्छ। अरू थप कोल्याटरलहरू थप्नुपर्ने हुनसक्छ, घर जग्गा, ल्यान्ड एन्ड बिल्डिङहरू होइन, त्यो हुनसक्छ, इक्विटीहरू। यी कुराहरू चाहिँ के छ भन्दाखेरि सबै मोर्गेज गर्नुपर्ने हुनसक्छ। तर टर्म लोन भनेको के हुन्छ भन्दाखेरि कोल्याटरलसँग टाइअप भएको हुन्छ। त्यो भएको कारणले गर्दा टर्म लोन्स आर सेक्योर्ड लोन, यो अनसेक्योर्ड लोन होइन। जस्तो क्रेडिट कार्ड लोन भनेको अनसेक्योर्ड लोन हो, अब ब्याङ्क ओभरड्राफ्ट भनेको अनसेक्योर्ड लोन हो। त्यस्तै के छ भन्दाखेरि चाहिँ यो टर्म लोन भनेको चाहिँ सेक्योर्ड लोन हो। यो चाहिँ के छ भने कोल्याटरलसँग टाइअप भएर के छ ब्याङ्कले लोन दिन्छ लोन लिनेहरूलाई, बरोवरलाई चाहिँ लेन्डरले कोल्याटरल नराखिकन, केही कुरा सेक्युरिटी नराखिकन लोन दिँदैन। दिस इज बिकज द लेन्डर मेन्टेन अ मार्जिन अफ सेफ्टी। त्यहाँ चाहिँ के छ लङ टर्म हुने बित्तिकै सेफ्टी मार्जिन राख्नुपर्ने भएको कारणले गर्दा कोल्याटरल त्यहाँ हुन्छ है। त्यो पनि कुरा भयो। त्यसपछि अर्को छ फिक्स्ड रिपेमेन्ट सेड्युल। यसको चाहिँ के छ भन्दाखेरि रिपेमेन्ट सेड्युल फिक्स्ड हुन्छ। पहिला नै हामीले यसरी गर्ने भने पछि हामीलाई फ्लेक्सिबिलिटीको अनुसार हामीले चेन्ज गर्नु पनि सक्छौँ। तर टर्म लोनको चाहिँ यसरी तिर्ने भनेर चाहिँ क्यास फ्लोको एउटा इस्टिमेसन हुन्छ। त्यो भने ब्याङ्कले पनि आफ्नो म्याच्युरिटी म्याचिङ गर्न सक्छ। उसले पनि त पछि फिर्ता त गर्नुपर्छ। उसले पनि त के छ लोन लिन आउने र के छ डिपोजिट गर्नेहरूको बिचमा क्यासको सन्तुलन मिलाउनु पर्छ होइन। त्यो लोन लिक्विडिटीमा जाने, त्यहाँबाट क्यास जेनेरेट हुने, फेरि त्यसलाई इन्भेस्टमेन्ट गर्ने, अनि डिपोजिटरले माग्न आउने, डिपोजिटरलाई
टाई अप विथ कोलाट्रल फेरि भनिदिनु न भनेर छ। ल निशाले म भन्नु ल पहिला एलएसटी डोमेन। फिक्स रिपेमेन्ट सेड्युललाई हामीले कुरा गरिरहेको थियौँ। त्यो चाहिँ के छ भन्दा मन्थली होला, क्वार्टरली होला। अब मन्थली होला, क्वार्टरली होला, सेमी एनुअली होला, और के छ भन्दाखेरि इभन एनुअली होला। जेनरली के छ क्वार्टरली अर मन्थली हुन्छ है ब्याजहरू तिर्ने चाहिँ। अनि त्यसपछि सेमी एनुअल र एनुअली चाहिँ प्रिन्सिपल पनि थपेर दिने हुन्छ। लोनको नेचर त्यस्तो हुन्छ। तैपनि हामी यहाँ चाहिँ फेरि तलपट्टि लोन एमोर्टाइजेसन सेड्युलहरू बनाउँदाखेरि, पछि लोन एमोर्टाइजेसन सेड्युल बनाउँदाखेरि चाहिँ हामीले एनुअली नै भनेर बनाउँछौँ। र अनि पिएमटी मात्र निकाल्नु पऱ्यो, पेरिडिक पेमेन्ट मात्र निकाल्नु पऱ्यो भने त्यतिखेर मन्थली, क्वार्टरली, सेमी एनुअली मात्रै पनि भन्नु सक्छ है। किनकि अब हामीलाई अब क्वार्टरली भन्यो भने नि 1 वर्षकै 4वटा हुन्छ हैन, 2 वर्षको मात्रै दियो भने नि टर्म लोनको हैन 8वटा हामीले चाहिँ क्यास फ्लोको चाहिँ लोन एमोर्टाइजेसन सेड्युल बनाउनुपर्छ। हामीले हरेक वर्ष हरेक महिना तिरेको इएमआईको इक्वल मन्थली इन्स्टलमेन्टमा कति सामा छ, कति ब्याज छ, इन्ट्रेस्ट कति छ, त्यसमा चाहिँ प्रिन्सिपल अमाउन्ट कति छ भनेर छुट्याउने भनेको लोन एमोर्टाइजेसन सेड्युल हो। त्यो बनाउनुपर्छ। त्यतिखेर हामीले एनुअली हिसाब गरे पनि के छ भन्दा यो फेरि कम्प्युटरले निकालिदिइहाल्छ, पछि त इजी भइहाल्छ हैन। त्यहाँ हाम्रो अटोमेटिक नै भइहाल्छ राखेपछि। अब हामीले एनुअली निकाल्यो भने त्यो चाहिँ प्र्याक्टिकल्ली मन्थली र क्वार्टरली ब्याज तिर्ने हुन्छ भने, ब्याज तिर्ने चाहिँ मन्थली र क्वार्टरली हुन्छ भने सामा तिर्ने चाहिँ सेमी एनुअली और के छ भने एनुअली हुन्छ जेनरली है। द इन्स्टलमेन्ट इन्क्लुड्स बोथ प्रिन्सिपल एन्ड इन्ट्रेस्ट। त्यो इन्ट्रेस्ट र प्रिन्सिपल दुइटै त्यसले इन्क्लुड गरेको हुन्छ। या कुनै बेलामा फेरि हामीले यहाँ डिफ्रेन्ट छ एउटा, अब इक्वल एनुअल पेमेन्ट बनाऊँ हैन, इक्वल एनुअल पेमेन्ट हुनसक्छ। प्रिन्सिपल चाहिँ के छ भने लास्टमा गएर तिर्नेलाई हामीले बुलेट पेमेन्ट लोन भन्छौँ। त्यसपछि फेरि के छ भने केही अमाउन्ट पछि गएर तिर्नेलाई बालन पेमेन्ट लोनहरू भन्छौँ। ती कुराहरू छन्। त्यो चाहिँ अब न्युमेरिकल हिसाबमा हामी हेर्छौँ है। द इन्स्टलमेन्ट पेमेन्ट्स मे बी मन्थली, यो भयो। द इन्स्टलमेन्ट इन्क्लुड्स बोथ प्रिन्सिपल एन्ड इन्ट्रेस्ट, यो भयो। यो टाई अप विथ कोलाट्रल भनेको सिम्पल कुरा क्या, धितो नराखिकन। कोलाट्रल भनेको के हो, धितो, मोर्गेज। टर्म लोनहरू चाहिँ के छ, ब्याङ्कले दिँदाखेरि केही न केही धितो लिन्छ भन्न खोजेको। अब हामीले लोन लिन गयो भने धितो त माग्छ नि, घर जग्गा त लिन्छ। त्यस्तै ब्याङ्कको लागि चाहिँ के छ भने करेन्ट एसेट्स र कर्पोरेसनहरू बिजनेसको लागि चाहिँ करेन्ट एसेट्स र फिक्स एसेट्स चाहिँ के हुन्छ, लोनको चाहिँ कोलाट्रल हुन्छ त्यो। अब के छ, यदि पब्लिक लिमिटेड कम्पनी हो भने, पब्लिक लिमिटेड कम्पनी हो भने अरूबाट चाहिँ के छ भन्दाखेरि चाहिँ अरूले त्यहाँ धितो दिँदैनन्। तर कम्पनीहरू प्राइभेट छ र त्यसमा पार्टनरसिप र सोल ट्रेडिङ छ भने पार्टनरले र के छ भन्दाखेरि चाहिँ सोल ट्रेडिङको चाहिँ ओनरले चाहिँ आफ्नो सम्पत्ति पनि धितो राखेको हुनसक्छ। त्यो के कुरा यसले भन्न खोजेको, त्यो भनेको है। इन फर्म अफ करेन्ट एसेट्स र फिक्स एसेट्स भनेको छ नि। यो करेन्ट एसेट्स र फिक्स एसेट्स भनेको चाहिँ यसो पब्लिक लिमिटेड कम्पनीको लागि हो। पब्लिक लिमिटेड कम्पनीको सम्पत्ति पनि धेरै नै हुन्छ है। उनीहरूले चाहिँ त्यतिखेर नेगोसिएसन गर्ने भनेको डेट रेसियोमा हो, डेट रेसियो। र पब्लिक लिमिटेड कम्पनीले चाहिँ ब्याङ्कले लोन दिएन भने उसलाई केही फरक पर्दैन, ऊ पब्लिकमा गइहाल्छ, पब्लिकबाट बोन्ड जारी पनि गरिहाल्छ होइन। डेट रेसियो भनेको 50% हुनुपर्छ भनिदियो भने ब्याङ्कले, अब सेयर होल्डरले 50% हाल्यो भने के छ भने ब्याङ्कले 50% हालिदिन्छ। त्यतिखेर करेन्ट एसेट्स र फिक्स एसेट्स के छ भन्दाखेरि एडजस्ट गर्ने। यहाँ अर्को कुरा तिमीले नबुझेको, द अमाउन्ट अफ लोन इज नर्मली लोयर देन द भ्यालु अफ कोलाट्रल भनेको छ नि। जस्तो मैले मेरो घर जग्गा धितो राखेर टर्म लोन लिन लागेँ, मेरो के छ भन्दाखेरि घर जग्गाको धितो मूल्याङ्कन हुँदा 1 करोड भयो मानिलिउँ होइन। 1 करोडभन्दा घटाएर दिन्छ भनेको यसको 70% छ नेपालमा जेनरली, एकदम म्याक्सिमम दियो भने 70 लाख रुपियाँ लोन के हुन्छ, एप्रुभ हुन्छ, लोन एप्रुभ हुन्छ। 1 करोडभन्दा 1 करोड के छ भन्दाखेरि लोनको मोर्गेज भ्यालुएसन भयो या के छ भने कोलाट्रलको धितोको मूल्याङ्कन 1 करोड भयो भने त्यतिखेर 70 लाख के छ भन्दाखेरि धितोको चाहिँ यो 70% भन्नु, 70% धितो मूल्याङ्कनको चाहिँ लोन एप्रुभ हुन्छ म्याक्सिमम। योभन्दा थोरै पनि हुनसक्छ। नयाँमा त के छ 50 लाख मात्र पनि गरिदिन्छ। बिस्तारै कारोबार गर्दै गएपछि थपिँदै जाने हो कि ब्याङ्कले, एकैचोटि गरिदिँदैन। त्यो मैले चाहिँ अहिले 1 करोड मेरो धितो छ, मलाई 70 लाख दिनुभन्दा मलाई नदिन सक्छ। अहिले तपाईँले 50 लाख रुपियाँ लानुहोस्, 40 लाख रुपियाँ लैजानुहोस्, अनि त्यसपछि तपाईँको कारोबार हेरेर तपाईँले कसरी गर्नुहुन्छ त्यो अनुसार हामी दिन्छौँ भन्न सक्छौँ है। त्यो हो यो कुरा।
धितो राख्नुपर्छ भनेको टर्म लोन लिँदाखेरि चाहिँ ब्याङ्कले धितो माग्छ, केही न केही धितो राख्नुपर्छ। अब पब्लिक लिमिटेड कम्पनीको लागि उसकै करेन्ट एसेट्स र फिक्स एसेट्स हुन्छ भने अरू कम्पनी या इन्डिभिजुअलको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ यो करेन्ट एसेट्स र फिक्स एसेट्स त हुन्छ नै हुन्छ, त्यो बाहेक के छ भने ओनरहरूले आफ्नो पर्सनल एसेट्सहरू पनि धितोमा राख्न सक्छन्, त्यो भन्न खोजेको। ठिक छ, भयो नि सर? भयो, बोल्दा हुन्छ। मैले आज रेकर्ड के अरे त्यो माइक युज गरेको छैन। भयो है, ठिक छ, गुड। त्यसपछि अर्को छ रेस्ट्रिक्टिभ कोभेनेन्ट्स। रेस्ट्रिक्टिभ कोभेनेन्ट्स भनेको चाहिँ अब ब्याङ्कले लोन लैजाने लोन होल्डरलाई के छ भन्दा केही न केही रेस्ट्रिक्सन लगाउँछ। त्यसको रेस्ट्रिक्टिभ कोभेनेन्ट्समा चाहिँ के छ भन्दाखेरि के रेस्ट्रिक्सनहरू लगाउन सक्छ। द लेन्डर अफन एड्स रेस्ट्रिक्टिभ कोभेनेन्ट्स टु द लोन एग्रिमेन्ट इन अर्डर टु मेक लेन्डिङ सेफर। These restrictive covenants are designed to prohibit the borrower from engaging in any activities that would increase the likelihood of loss on the loan. यो के रेस्ट्रिक्सन हुन सक्छ त भन्ने कुरामा अब हाम्रो ब्याङ्कबाट लोन लगिसकेपछि अरू ब्याङ्कबाट लोन लिन पाउने त्यो रेस्ट्रिक्सन हुन सक्छ। त्यो रेस्ट्रिक्सन चाहिँ के छ भने पब्लिक अफरिङमा हुँदैन कि। पब्लिक अफरिङमा चाहिँ त्यो फाइदा हुन्छ कि कर्पोरेसनहरूलाई। ब्याङ्कबाट ल्याउने भने अनेक खालको रेस्ट्रिक्सन लगाउँछ। पब्लिक अफरिङमा अहिले एउटा अफरिङ गर्दै अर्कोचोटि अर्को अफरिङ गर्न मिल्छ, मर्गेज 1 मर्गेज 2 गर्दै त्यो हुन्छ। तर के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ रेस्ट्रिक्सन लगाइदिन्छ। लोन लिने भए मैसँग लिने हो, अरूसँग लिन पाइँदैन, एउटा रेस्ट्रिक्सन त्यो हुनसक्छ। एडिसनल बोरोइङमा रेस्ट्रिक्सन हुनसक्छ होइन। अब अर्को रेस्ट्रिक्सन भनेको चाहिँ फेरि के छ भन्दाखेरि तिमीहरूको चाहिँ के छ भने डेट रेसियोमा हुनसक्छ। तिमीहरूले डेट रेसियो चाहिँ के छ भन्दाखेरि यति बनाउनै पर्छ कि मैले भने नि 50%। लोन बढाउने हो भने या के छ भन्दाखेरि टोटल एसेट्सको 50% तिमीहरूको इक्विटी हुनैपर्छ। तिमीहरूको चाहिँ के छ सेयर होल्डरको वेल्थ, सेयर होल्डर क्यापिटल एन्ड लायबिलिटिज इज इक्वल टु के हो त क्यापिटल प्लस लायबिलिटिज इज इक्वल टु टोटल एसेट्स हो नि। त्यो टोटल एसेट्स भनेको टोटल सम्पत्ति हो, त्यसको स्रोतहरू, उता ओनरहरू, क्लेमहरू होइन। अब त्यसमा चाहिँ 50% सेयर होल्डरको क्लेम हुनुपर्छ, इक्विटी हुनुपर्छ, अनि 50% मात्र डेब्ट हुनुपर्छ। 50% भन्दा तल घट्नु हुँदैन, त्यो भन्न सक्छ। यो रेस्ट्रिक्सन लगाउन सक्छ होइन। यस्तो खालको डेब्ट रेसियो हुनुपर्छ भनेर क्यापिटल स्ट्रक्चरिङमा रेस्ट्रिक्सन लगाउन सक्छ। अरू रेस्ट्रिक्सन पनि लगाउन सक्छ उनीहरूले। तिमीहरूले चाहिँ के छ तिमीहरूको फाइनेन्सियल स्टेटमेन्ट मलाई के छ भन्दाखेरि बुझाउनुपर्छ। फाइनेन्सियल स्टेटमेन्ट उसलाई पनि के छ भने 3 महिनामा बुझाउनुपर्छ। तिमीहरूको अनअडिटेड अडिटेड एनुअली बुझाइराख्नुपर्छ। सरकारले जस्तै माग्न सक्छ फाइनेन्सियल स्टेटमेन्ट, किनकि उसले लगानी गरेको छ नि त। ब्याङ्कले लगानी गरेपछि उसको पनि रिस्क छ, त्यहाँ ऊ पनि त्यहाँको सरकारवाला हो। त्यो भएको कारणले त उसलाई पनि चित्त बुझाउनुपर्छ। त्यो होला उसले के भन्नु सक्छ करेन्ट रेसियो चाहिँ करेन्ट रेसियो थाहा छैन तिमीलाई। करेन्ट रेसियो चाहिँ के छ भन्दाखेरि 3:1 हुनुपर्छ। यो भयो नि त अहिले सामा र ब्याज बुझाउनलाई पैसा पर्याप्त भइरहेको छ। त्यहाँ भएन भने फेरि पछि सामा बुझाउने बेला समस्या हुन्छ। करेन्ट रेसियो भनेको के छ 1 वर्षभित्र के छ भन्दाखेरि 1 रुपियाँ तिर्नुपर्ने छ भने 3 रुपियाँ आउनु छ भने ओभरअल वर्किङ क्यापिटलको स्ट्रक्चर हो यो। त्यस्तै यहाँ डेब्ट रेसियो मैले 50% भन्दै, त्यस्तै के छ भन्दाखेरि वर्किङ क्यापिटलको स्ट्रक्चर चाहिँ 3:1 हुनुपर्छ। करेन्ट एसेट्स 3 छ भने के छ भने करेन्ट लायबिलिटिज 1 हुनुपर्छ। त्यो भयो भने 2 टाइम्सले त्यहाँ पैसा छ, त्यही पैसाले के गर्न सक्छ भने यसले सामा र ब्याज टाइममा तिर्न सक्छ भन्ने एजम्सन हुन्छ। बुझ्छ है कुरा। त्यो रेस्ट्रिक्सन लगाउन सक्छ। अर्को रेस्ट्रिक्सन भनेको चाहिँ अब उसले चाहिँ मैले चाहिँ त्यो अहिले भएको कोर प्रिन्सिपल एक्जिक्युटिभ्सहरू भन्छ कि। कोर प्रिन्सिपल एक्जिक्युटिभ्स भनेको सिइओ होला, चिफ अपरेटिङ अफिसर होला, चिफ फाइनेन्स अफिसर होला। तिनीहरूलाई चाहिँ तिमीहरूले निकाल्नु पाउँदैन भनेर चाहिँ के छ भने अहिलेको पर्सनलहरू हुनुपर्छ। करेन्ट म्यानेजमेन्ट चाहिँ बसिराख्नुपर्छ यो लोन नतिरुन्जेलसम्म, किनकि मैले यो म्यानेजमेन्ट हेरेर दिएको हो। यो म्यानेजमेन्ट भएन भने भोलि यो लोन कता जान्छ, यो प्रोजेक्ट कता जान्छ के थाहा हुन्छ र। त्यो भएको कारणले गर्दाखेरि यो पर्सनलहरू भइराख्नुपर्छ भन्यो भने सेयर होल्डर टाइटमा पर्छन्। त्यतिखेर सेयर होल्डरले चाहिँ चाहेर पनि के छ म्यानेजरहरूलाई हटाउनु सक्दैनन्, बोर्डले चाहेर पनि म्यानेजरलाई हटाउनु सक्दैन। त्यस्तो खालको के छ भन्दाखेरि रेस्ट्रिक्सनहरू लगाउन सक्छ ब्याङ्कले।
या के छ भने इन्सुरेन्स कम्पनीले यो टर्म लोन लिँदाखेरि के छ कर्पोरेसनहरूलाई बुझ्छ है। रेस्ट्रिक्टिभ कोभिनेन्ट्स भनेको के छ भन्दाखेरि चाहिँ त्यस्तो खालको रेस्ट्रिक्सन हो जुनले चाहिँ के गर्छ भन्दाखेरि लोनको रिस्क लेभललाई कन्स्ट्यान्ट नै बनाइरहन्छ कि। यदि के छ यहाँ के हुन्छ भने अब तिमीहरूले एजेन्सी प्रब्लम पढायो होला भन्ने मैले एजुम गरेर अलिकति फेरि थप्ने। यहाँ के हुन्छ भन्दाखेरि चाहिँ अब डेप्ट होल्डर भनेको ब्याज खाने हो होइन, इक्विटी होल्डर भनेको के हो भन्दाखेरि चाहिँ त्यसै यिनीहरू डिभिडेन्ड खाने या नाफा खाने हो, प्रफिट यिनीहरूको लागि प्रफिट हो। यिनीहरूको अर्निङ अनलिमिटेड हुन्छ, प्रफिट भनेको अनलिमिटेड हुन्छ है। यो डेप्ट होल्डरको इन्ट्रेस्ट हो, इन्ट्रेस्ट भनेको फिक्स हुन्छ। तर के छ भन्दाखेरि चाहिँ रिस्क चाहिँ समूह दुइटैले बोकेर बसेका हुन्छन्। सुन है मैले भनेको कथा के छ भने डेप्ट होल्डरले पनि जोखिम उठाएको हुन्छ होइन, त्यहाँ उसलाई ऋण दिने भने केही न केही जोखिम त उठाउने हो नि। यिनीहरूले पनि केही न केही के छ लगानी गर्ने भने इक्विटी होल्डरले पनि के छ भन्दाखेरि चाहिँ केही न केही जोखिम उठाउने हो। अब यतिखेर जतिखेर के छ भने लोन पास भएको हुन्छ त्यतिखेर त्यो ब्याङ्कले के एसेस गरे हुन्छ भने यसको रिस्क लेभल यति छ, यसको डेप्ट रेसियो यति छ, यसको करेन्ट रेसियो यति छ, यसको अहिलेको म्यानेजमेन्टको स्ट्याटस यस्तो छ, अहिलेको यसको क्यास फ्लो यो छ, त्यसलाई एसेस गरेर लोन दिएको हुन्छ। अब उसले चाहिँ त्यो कन्डिसनभन्दा एक्स्ट्रा रिस्क लिइदियो भने त्यतिखेर के हुन्छ भने रिस्क चाहिँ यसले पनि सेयर गर्नुपर्छ, त्यहाँबाट आउने रिटर्न चाहिँ इक्विटी होल्डरलाई मात्र हुन्छ। यहाँ चाहिँ के हुन्छ भन्दा एजेन्सी प्रब्लम देखिन्छ। त्यो हो कारणले गर्दाखेरि आफ्नो लोनको रिस्कको लेभल सेम भइराखोस्, आफ्नो लोनको चाहिँ के छ सेफ भइराखोस् भन्नको लागि चाहिँ रेस्ट्रिक्सन चाहिँ के छ, रेस्ट्रिक्टिभ कोभिनेन्ट चाहिँ के छ भन्दाखेरि ब्याङ्कहरूले कर्पोरेसनलाई लगाउँछन् त्यो हो कुरा। त्यही भएर डेप्ट रेसियो 50% हुनुपर्ने भनिदियो भने के हुन्छ, अब 50% अरू एडिसनल लोन लिने हो भने उनीहरूले भने थप्नु पऱ्यो। अब 1 करोडको के छ प्रोजेक्ट छ भने 50 लाख रुपियाँ लोन लिनु पऱ्यो, 50 लाख रुपियाँ सेयर जारी गर्नु पऱ्यो, सेयर होल्डरले हाल्नु पऱ्यो, त्यो हुन्छ। त्यहाँ त के भयो रिस्कको लेभल त सेम भइराख्यो नि, त्यो भनेको हो क्या त्यो। त्यसरी चाहिँ के छ भन्दाखेरि रेस्ट्रिक्सन लगाउन सक्छ। त्यो खालको रेस्ट्रिक्सन लगायो भने त्यो रेस्ट्रिक्सनले ब्याङ्कलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ लोन लस हुने रिस्किनेस अर लाइक्लिहुड चाहिँ के गर्छ घटाउँछ। त्यसले चाहिँ त्यो भएर त्यहाँ चाहिँ के छ ब्याङ्कहरूले रेस्ट्रिक्टिभ कोभिनेन्ट्सहरू लगाउँछन्। ठिक छ है, क्यारेक्टरिस्टिक्स अफ टर्म लोन सक्यो। अब क्लासिफिकेसन अफ टर्म लोन छ, के छ क्यारेक्टरिस्टिक्समा सोध्नु पर्ने निशा सविता ल भन। छैन है, म अगाडिबाट छैन भने भावे सोध्थ्यो होला, बोल्थ्यो होला। त्यसपछि अब हामी जान्छौँ टाइप्स अफ क्लासिफिकेसन अफ टर्म लोन। यो चाहिँ के छ भने जेनरली क्लासिफिकेसन गरे एकदमै स्ट्रङ क्लासिफिकेसन होइन, सबै टर्म लोन हो टर्मको आधारमा, टर्म लोन हुने बित्तिकै समयको आधारमा क्लासिफिकेसन गरे। टर्म भनेपछि टाइम हो है यहाँ। अब यहाँ के छ भने सर्ट टर्म, इन्टरमिडिएट टर्म र लङ टर्म लोन हो। यो सिम्पल कुरा हो, धेरै ठुलो कुरा होइन, यसैलाई हामीले सरर डिस्कस गर्छौँ सकाउँछौँ। र अर्को पनि एउटा छ इमर्जेन्सी फन्डको लागि एउटा सर्ट टर्म लोन, यो सिङ्गल पर्पजको लागि के सानो अक्विजिसनको लागि, वर्किङ क्यापिटलको लागि होला, के छ भन्दाखेरि इन्भेन्ट्री पर्चेसको लागि होला, के छ 1 वर्षभन्दा कमको लोन छ भने सर्ट टर्म लोन भन्छ है। यो अर्को छ इन्टरमिडिएट टर्म लोन, यो चाहिँ 1 वर्षदेखि 5 वर्षसम्म। धेरै लोनको भ्यालु चाहिँ यही नै हुन्छ है। टर्म लोनको चाहिँ हामीले स्ट्रक्चर हेर्ने हो भने यो लोन धेरै देखिन्छ, 1 वर्षदेखि 5 वर्षसम्मको टर्म लोनहरू चाहिँ धेरै हुन्छन्। योभन्दा धेरै दिन ब्याङ्क पनि चाहँदैन, किन भन्दा 5 वर्षभन्दा उताको लोन चाहिँ अलिकति अनसर्टेन हुन्छ क्या, बिजनेस कता जान्छ, इकोनोमी कता जान्छ, अनि त्यसपछि त्यसो अहिले यिनीहरूको भएको प्रडक्ट प्रोजेक्टको के हुन्छ 5 वर्षपछि भनेर त्यसपछि उता चाहिँ के हुन्छ धेरै नै अनसर्टेन हुन्छ नि त। त्यो भएको कारणले गर्दा 5 वर्षभन्दा नि माथि जाने टर्म लोनहरू चाहिँ कसले लिन्छ भने एकदमै सेड्युल्ड प्रोजेक्टहरू भएकोले, जस्तो भनौँ हाइड्रो प्रोजेक्टको चाहिँ के हुन्छ एकचोटि बनाएर भएपछि उसको क्यास फ्लो कन्स्ट्यान्ट हुन्छ, उसको अपरेटिङ कस्ट सानो हुन्छ, त्यहाँबाट पैसा चाहिँ जेनेरेट भइरहन्छ हाइड्रो प्रोजेक्टको। त्यस्तै के छ अब ट्रान्सपोर्टेसन कम्पनी होला होइन, तिनीहरूको के छ 10 वर्ष 15 वर्ष 20 वर्षसम्म पनि के छ भन्दाखेरि क्यास फ्लो आइरहने हुन्छ। एउटा गाडी किनेर लिएर 10 वर्ष चलाउन सक्छन् उनीहरूले, त्यो हुन्छ। तिनीहरूलाई चाहिँ टर्म लोन दिन सक्ला, अटो लोन दिन सक्ला होइन, त्यो हुनसक्छ ट्रान्सपोर्टेसन कम्पनीहरूको लागि।
त्यस्तो खालको के छ रेल कम्पनी छ, जहाज कम्पनी छ, जहाज कम्पनीको पनि के छ भने एकदमै लामो के छ भने पिरियडको लोन हुन्छ उनीहरूको नि। त्यही लोनबाट लिएर आउने, त्यही के छ भने जहाज उडाउने, तिर्दै जाने, त्यसरी नै हुन्छ, त्यसरी नै काम भइरहेको हुन्छ। इन्टरमिडिएट लोन धेरै हुन्छ कि त्यही भएर थोरै चाहिँ सर्ट टर्म र लङ टर्म लोनहरू थोरै हुन्छ। 5 वर्षभन्दा धेरै भएको मोर्गेज लोनहरूलाई हामीले के छ भने इन्भेस्टिङ इन रियल इस्टेट, सम सर्ट अफ एसेट्स कन्सिडरिङ टु बी लङ टर्म चाहिँ के छ भने लोन हुन्छ। यसमा चाहिँ के छ भने सर्ट टर्ममा कोलाटरल हुँदैन, या भए पनि के छ भने वर्किङ क्यापिटलहरू हुन्छ होइन। नेपालमा त कोलाटरल बिना लोन दिने भन्ने चलन छैन, तर बाहिरतिर कन्टेक्समा पनि सर्ट टर्ममा हुँदैन। इन्टरमिडिएट टर्ममा पनि उसको क्रेडिट स्कोर राम्रो छ भने बाहिरतिर चाहिँ के छ भन्दाखेरि इन्टरमिडिएट टर्म लोनहरू पाइन सक्छौँ। तर लङ टर्म हो भने चाहिँ केही न केही एसेट्स ब्याक्ड हुनुपर्छ है, त्यो कुरा हो। अर्को स्पेसियल कमिटमेन्ट टर्म लोन भन्ने छ। त्यो चाहिँ कहिलेकाहीँ के छ भने आफैले लोन दिएको मान्छेलाई केही क्राइसिस पर्छ कि, भूकम्प आयो, अहिले कन्टेक्समा के छ भने सबैलाई क्राइसिस छ नि त, ब्याङ्कले अझै लोन नथपिदिने, अझै केही त्यसलाई सुविधा नदिने भने ऊ त त्यहाँबाट उठ्नै नसक्ने स्थितिमा छ अहिले। त्यो भएको कारणले गर्दाखेरि के छ, अहिले स्थिति खराब हुँदाहुँदै पनि के छ भन्दाखेरि टर्म लोनहरू केही कमिटमेन्ट गर्नको लागि इमिडिएट क्राइसिसहरू निडलाई चाहिँ के छ भने सपोर्ट गर्नको लागि चाहिँ ब्याङ्कहरूले लोन दिन्छ भने त्यसलाई हामीले स्पेसियल कमिटमेन्ट टर्म लोन भनेर भन्छौँ। सिम्पली टर्म लोनलाई क्लासिफिकेसन ए टर्म भनेको समय हो, समयको आधारमा गरेको हो। समयको आधारमा चाहिँ एउटा सर्ट टर्म 1 वर्षभन्दा कम, 1 वर्षदेखि 5 वर्षसम्मको मिडियम टर्म, 5 वर्षभन्दा बढीको लङ टर्म, अनि त्यसपछि के छ भन्दाखेरि स्पेसियल कमिटमेन्ट टर्म चाहिँ पहिला हामीले दिइसकेका थियौँ, त्यसैलाई नै के छ भन्दाखेरि समस्या परेर फेरि केही ऋणहरू थपिदिने रिपेमेन्ट स्किम हो क्या यो, लेस देन 1 इयरको लागि। त्यो चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ हामी स्पेसियल कमिटमेन्ट टर्म लोन भनेर भन्छौँ। यसरी चाहिँ 4 किसिमको टर्म लोनहरू हुन्छ। सिम्पल छ कुरा, ठिक छ, ठिक छ निशा सविता। अब लोन एमोर्टाइजेसन, तिमीहरूले एमोर्टाइजेसन सेड्युल बनाउन सिक्यो फाइनान्समा एकाउन्टमा कतै सिकेको छ है? पहिला हामीले पिएमटी निकाल्छौँ, अनि पिएमटी निकालिसकेपछि त्यसको चाहिँ छुट्याउँछौँ नि, यदि ब्याज छ यदि सानो छ भनेर सिकेको छ है? सिकेको छ, त्यही कुरा हो। तिमीहरूले चाहिँ त्यतिखेर अब बिचमा गएर ब्याज त चेन्ज भयो भने के कस्तो के हुन्छ, अनि त्यसपछि अब बुलेट पेमेन्ट गर्न चाह्यो भने, या इक्वल प्रिन्सिपल एमाउन्ट तिर्न चाह्यो भने, या ब्यालेन्स पेमेन्ट तिर्न चाह्यो भने भन्ने कन्डिसनहरू पनि पढाएको छ कि सिम्पल एमोर्टाइजेसन मात्र पढ्यो? न्युमेरिकल त न्युमेरिकलै हो, त्यो सबै मैले भन्न खोजेको न्युमेरिकल। मैले अब यो लोन एमोर्टाइजेसनमा चाहिँ फर्मुला नै लेख्न लाग्यो, त्यसको हिसाबहरू नै अलिअलि गर्छौँ हामी। तिमीहरूले कति पढाएको छ त्यो एसेस गर्न लाग्यो। अब यहाँ के छ भने लोन एमोर्टाइजेसन भन्ने बित्तिकै के छ भन्दाखेरि एउटा पेरियडिक इन्स्टलमेन्ट निकालेर त्यो अनुसार तिर्दै जाने र यो दिस पेमेन्ट आर सेटल बेस्ड अन द नेगोसिएसन बिट्विन क्लाइन्ट एन्ड ब्याङ्क कहिलेसम्म गर्ने भने लोनमा रिक्वायर इनिसियल डाउन पेमेन्ट पनि कहिलेकाहीँ चाहिन सक्छ, त्यो पनि हुन्छ है। प्रोजेक्ट यदि छ, प्रोजेक्टमा 20% तैँले लगानी गर, बाँकी रहेको 80% म हालिदिन्छु। गाडी किन्ने जस्तो खालकोमा चाहिँ त्यस्तो हुन्छ क्या, त्यही नै मर्गेज बस्छ। अब के छ भन्दाखेरि द क्लाइन्ट मे एक्स टु रिपे इक्वल पेरियडिक इन्स्टलमेन्ट, इयरली इक्वल प्रिन्सिपल रिपेमेन्ट विथ मन्थली इन्ट्रेस्ट पेमेन्ट। तिमीहरूले यो चाहिँ गरे हो इक्वल पेरियडिक इन्स्टलमेन्ट भनेर, एनुअल इन्स्टलमेन्ट त गरिहाल्यो, पिएमटी निकाल्यो, त्यसको छुट्यायो। इयरली इक्वल प्रिन्सिपल रिपेमेन्ट पे गर्ने र मन्थली इन्ट्रेस्ट पे गर्ने त्यो पढ्यो कि नै? प्रिन्सिपल अमाउन्ट चाहिँ इक्वली 5 लाख रुपियाँ ऋण ल्याएछ, 5 लाखमा चाहिँ 5 वर्षको लागि पनि हरेक वर्ष 1-1 लाख रुपियाँसम्म तिर्ने, अरू बाँकी ब्याज तिर्ने भन्ने खालको कन्डिसन भयो भने के हुन्छ? त्यो सिम्पल हो, त्यो धेरै कम्प्लेक्स हुँदैन, झन् इजी हुन्छ। वानली इन्ट्रेस्ट पेमेन्ट विथ बुलेट प्रिन्सिपल रिपेमेन्ट एट द इन्ड अफ द के छ भन्दाखेरि लोन पिरियड हुनसक्छ 5 वर्षको लास्टमा एकैचोटि 5 लाख तिर्दिने, अहिले ब्याज मात्रै तिर्दै जाने, त्यस्तो पनि हुनसक्छ। होइन स्मल पेरियडिक पेमेन्ट, अहिले चाहिँ म के छ भने के छ महिनाको म 10,000 15,000 तिर्न सक्छु, अनि जति बाँकी रहन्छ के छ भने एन्ड ब्यालेन्स पेमेन्ट एट द इन्ड अफ द लोन पिरियड कति बाँकी रहन्छ 2 लाख रुपियाँ मेरो पछि लास्टमा लोन बाँकी रहन्छ, त्यो 2 लाख रुपियाँ चाहिँ म एकैचोटि लमसम तिर्दिन्छु।
भनेर चाहिँ यस्ता खालका लोनको प्रोसेसहरू हो क्या तिर्ने तरिकाहरू हो। यो के यसरी चाहिँ के छ भने लोनहरू तिर्न सकिन्छ भन्न खोजेको यसैको अनुसारको फर्मुलाहरू तल मैले बनाएको छु। सम क्यालकुलेसन क्यान बी डन एज फलोज भनेर फर्मुला लेखेको छ यहाँ हेर। इफ लोन इज रिपेड इन इक्वल इन्स्टलमेन्ट छ भने त्यतिखेर के छ भने पिएमडी निकाल्ने यसरी नै लोन अमाउन्टलाई चाहिँ जहिले पनि प्रेजेन्ट भ्यालु भन्ने है। यदि लोन अमाउन्ट छ भने त्यसलाई प्रेजेन्ट भ्यालु पिभी भन्छ। लोन जहिले प्रेजेन्ट भ्यालु भन्छ। अहिले तिमीले लोन लिने पछि फिर्ता गर्ने हो त्यो छ। इनिसियल अमाउन्ट प्रेजेन्ट भ्यालु हुन्छ, फाइनल अमाउन्ट फाइनल भ्यालु हुन्छ। पिएमडी भनेपछि पेरियोडिक हुन्छ, इक्वल हुन्छ भन्ने बुझिन्छ है। पिबिआइएफ के पर्सेन्ट एन पिरियड यो लगाएर पिएमडी निकाल्ने हो एमोर्टाइजेसन सेड्युल बनाउँदाखेरि। और पिएमडी इज इक्वल टु पिबी बाई पिबिआइएफ के पर्सेन्ट एन पिरियड। लोन अमाउन्ट भन्ने नि हुन्छ पिबीको ठाउँमा। और लोन अमाउन्ट यो चाहिँ फर्मुला हो, यो चाहिँ फर्मुला हो। अब बाहिरतिरको कतै कतै धेरै हो भने चाहिँ लोन अमाउन्ट या प्रेजेन्ट भ्यालु यस्तो देख्छु क्या मैले। प्रेजेन्ट भ्यालु डिभाइड बाई के इन्टु 1 माइनस 1 डिभाइडेड बाई 1 प्लस के को पावर एन। यस्तो खालको फर्मुला पनि देख्न सकिन्छ कतै कतै। यो केलाई लगाएर यहाँ मल्टिप्लाई गरेँ, यसलाई त साह्रै हो क्या यो। यसरी के छ भन्दाखेरि यस्तो खालको फर्मुलाहरू नि अलिकति के भयो। त्यसरी चाहिँ के छ भन्दा यो उल्टिन्छ क्यार भयो। मैले यसलाई मेट्दै यस्तो पनि देखिन्छ। यो हामीले गरिरहेको फर्मुला हो, सिम्पल फर्मुला हो। यो फर्मुला जान्नु पर्दैन तर युज गर्नु चाहिँ जान्नुपर्छ। फर्मुलाको हुनु चाहिँ पर्दैन, तिम्रो टेबल माथि हुन्छ, तिमीले टेबल लिएर जान पाउँछौ। त्यसपछि इफ लोन इज टु बी पेड इन एडभान्स यही के छ भने वर्षको सुरुबाटै तिर्नु पर्यो। 5 वर्षको लोन छ सुरुबाटै तिर्ने भन्दा चाहिँ हुँदैन, तर महिना महिना तिर्दाखेरि चाहिँ हुन्छ कि सुरुमै ब्याज के अरे इएमआई तिर्नुपर्ने हुन्छ कुनै कुनै कन्डिसनमा। मन्थली भइसकेको छ 5 वर्ष 60वटा क्यास फ्लो हुन्छ नि, सुरुमा नै तिराउन के गाह्रो हुँदैन नि, सानो अमाउन्ट हुन्छ। त्यही भएर त्यो भयो भने त्यतिखेर चाहिँ के छ भने सुरुलाई हामीले 1 मानेर 1 वर्षको क्यास फ्लो हटाइदिन्छौँ। यति हो गर्ने फर्मुला यही नै हो। यसमा +1 गर्ने, यो यानको चाहिँ 1 वर्ष कम गरिदिने। सुरुमा तिरेपछि लास्टमा तिर्नु पर्दैन नि त, n-1 पिरियड त्यो हुन्छ पिएमडी निकाल्दा। त्यसपछि इफ लोन इज रिपेड इन स्मल पेरियोडिक पेमेन्ट एन्ड balloon payment at the balloon payment paid at the end of the loan period। यो भनेको चाहिँ 5 वर्ष छ टाइम 0 1 2 3 4 5। आज लोन 5 लाख रुपियाँ लिने अघि मैले दिएको इक्जाम्पल हो। यो क्यास इन्फ्लो भयो। अब हरेक वर्ष चाहिँ के गर्ने नि यहाँ 50,000 तिर्दै जाने। 50,000 म हरेक वर्ष तिर्छु। यहाँ पनि यो पिएमडी इक्वल टु यो भयो। 4 वर्षसम्म 50,000 तिर्ने, बाँकी रहेको सबै 5 वर्षमा गएर तिर्दिने। मानिलिउँ के छ भने लास्टमा गएर 2 लाख रुपियाँ तिर्नु पर्यो भने 2 लाख रुपियाँ चाहिँ ब्यालोन अमाउन्ट हो कि के भने 2 लाख रुपियाँ चाहिँ यो चाहिँ बी हो, ब्यालोन पेमेन्ट भन्छ यसलाई है। यस्तो खालको लोन हो यो, बुझ्छ कुरा बुझ्छ त। आज 5 लाख रुपियाँ दियो, अब घट्यो यो तिर्दै जाने। क्यास आउटफ्लो भयो तिम्रो प्रोस्पेक्टबाट, ब्याङ्कको प्रोस्पेक्टबाट यो क्यास आउटफ्लो और इन्फ्लो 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 5 वर्षमा गएपछि 4 वर्षसम्म मैले 50,000 दिएछ क्लाइन्टले। 5 वर्षको लास्टमा गइसकेपछि के गर्छ, कति पुग्छ पुग्दैन, 2 लाख 2 लाख 4 लाखै मात्र भएछ त। ल भनौँ न यहाँ 3,50,000 भनौँ, अनि बल्ल पुग्ला जस्तो लाग्यो। 3,50,000 यसले तिर्छ। यहाँ 2 लाख थियो, यहाँ 3,50,000 तिर्यो भने 4-5 लाख, अलिक ब्याज त कमै भएछ भयो नि। यस्तो खालको कि फर इक्जाम्पल हरेक वर्ष म 50,000 तिर्छु होइन, यसमा ब्याज मात्रै हो 50 होइन 80,000 पाउनु। यसरी सुरुमा चाहिँ एउटा पिएमडी तिर्छ उसले होइन, पिएमडी पेरियोडिक पेमेन्ट तिर्छ हरेक इयरली बेसिसमा सुरुमा। लास्टमा अन्तिममा गएर सुरुमा त उसले यो पायो, अनि त्यसपछि हरेक वर्ष उसले पिएमडी तिर्छ र लास्टमा एकैचोटि बाँकी रहेको रेन्ट तिरिदिन्छ भने
त्यो खालको लोनलाई चाहिँ हामीले बालुन पेमेन्ट लोन भनेर भन्छौँ। त्यस्तो खालको बालुन पेमेन्ट हुन सक्छ। त्यो भयो भने फर्मुला के हुन्छ त त्यो भन्ने हेर्छ। लोन अमाउन्ट इज इक्वल टु पिएमडी पिबिआइएफ के पर्सेन्ट यान माइनस 1 पिरियड। यो चाहिँ 1 देखि 4 वर्षसम्मको लागि रिप्रेजेन्ट गर्छ। यो 5औं वर्षको चाहिँ बी हुन्छ, बी इन्टु पिबिआइएफ के पर्सेन्ट यान पिरियड। एउटा मात्र क्यास फ्लो हुन्छ। कहिलेकाहीँ बी सोध्न सक्छ, यो निकाल्न सक्छ। है मैले भने जस्तो हरेक महिना यसले चाहिँ के छ भने 80,000 तिर्छ, अनि त्यसपछि 5 लाख ऋण लगेको छ, अनि त्यसपछि बाँकी रहेको सबै उसले बालुन पेमेन्ट लास्टमा गर्छ भने बालुन पेमेन्ट कति हुन्छ त्यो सोध्न सक्छ। या उसले चाहिँ बालुन पेमेन्ट 2 लाख रुपियाँ तिर्छु भनेको छ, यो ब्याज दरमा पिएमडी कति हुन सक्छ भनेर सोध्न सक्छ। यसलाई सल्भ गरेर निकाल्ने हो यो चाहिँ, पछि गर्छ। अब कहिलेकाहीँ सिम्पल इन्ट्रेस्ट क्यालकुलेसन पनि गर्नुपर्ने हुन सक्छ है। लोन अमाउन्ट इज इक्वल टु इन्ट्रेस्ट अमाउन्ट इज इक्वल टु लोन अमाउन्ट इन्टु रेट इन्टु टाइम। यो त सिम्पल भयो। पिटिआर इन्टु के अरे डिभाइड बाई 100 गरेको थियो नि हामीले। त्यो रेटमा हामीले 100ले एडजस्ट गरेर रेट राख्छौँ, त्यो रेट यतिकै राखेको। कहिलेकाहीँ यो पनि हुनसक्छ। टोटल इन्ट्रेस्ट पेड निकाल्नु पऱ्यो भने पिएमडी इन्टु इएन माइनस लोन। किन भन्दा यो माथि मैले भनेको लोन टाइपमा कुनै कुनैमा यति मात्रै गर्नुपर्ने नै हुन्छ कि इन्ट्रेस्ट मात्र अहिले तिर्छु, पछि चाहिँ म एकैचोटि सामा तिर्छु 5 वर्षको अन्तिममा भने त इन्ट्रेस्ट मात्र निकाल्नु पऱ्यो, त्यही भएर राख्यो है। अब टोटल इन्ट्रेस्ट पेड भनेको चाहिँ पिएमडी छ भने पिएमडी इन्टु इएन, टोटल उसले तिरेको पैसा माइनस लोन अमाउन्ट घटाइदिने हो भने टोटल इन्ट्रेस्ट पेड आउँछ। उसले कति पैसा टोटल तिर्यो त भन्दा पिएमडी हरेक वर्ष तिरेको छ। कति वर्ष तिर्यो? 5 वर्ष तिरेको छ। त्यो उसले टोटल तिरेको क्यास हो। अहिले उसले लगेको लोन अमाउन्ट घटाइदिने हो भने बाँकी रहेको इन्ट्रेस्ट अमाउन्ट हुन्छ। सक्यो। केही छ सोध्नुपर्ने भने सोध, नत्र टाइम पनि सकिएछ। अब कोर्स पनि सक्यो, के अरे पिरियड पनि सक्यो।